नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। रमाइलो सन्तोक सोशल इन्टरप्रेन्योर ग्रुपद्वारा विश्व पर्यावरण दिवस पालन। पूज्य डाँडा युथ क्लबद्वारा पर्यावरण दिवस विविध कार्यक्रमको साथ पालन। द कन्सर्न नेबर च्यारिटेबल ट्रस्टको स्थापना दिवस विविध कार्यक्रमको साथ सम्पन्न। अनि जिटिएल ग्रुप डी पोस्टमा पनि नियुक्ति दिन समर्थ नरहेको भन्दै कालेबुङमा गुराउमद्वारा पोस्टरिङ। जिटिएको वैधता विषय कलकत्ता हाइकोर्टमा दर्ता गरेको मुद्दा हालसम्म पनि जीवन्त रहेको लोकसङ्घ लामाको भनाई। अब समाचार विस्तारमा। आज विश्व पर्यावरण दिवस। रमाइलो सन्तोक सोशल इन्टरप्रेनर ग्रुप अनि कलकत्ताको एनजिओ फुर्तुक केम्सको संयुक्त आयोजनामा सन्तोकमा 50औं पर्यावरण दिवस पालन गर्दै सचेतना कार्यक्रम सम्पन्न भयो। रमाइलो सन्तोक सोशल इन्टरप्रेनर ग्रुप अनि कलकत्ताको एनजिओ फुर्तुक केम्पको संयुक्त आयोजनामा सन्तोकमा 50औं विश्व पर्यावरण दिवस पालन गर्दै सचेतना कार्यक्रम सम्पन्न भयो। क्षेत्रको प्राथमिक पाठशालामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राई आइपीएस उपस्थित रहेकी थिइन्। यसरी नै सेबास्टियन प्रधान लगायत क्षेत्रका अग्रज व्यक्ति एवं शिक्षकहरूको पनि उपस्थिति रहेको थियो। जहाँ आफ्नो सम्बोधन राख्दै पुलिस अधीक्षक अपराजिता राईले मानिसहरूलाई प्लास्टिकको उपयोगमा कमी ल्याउनु पर्ने आह्वान गरिन्। दुधको प्याकेट जुन चाहिँ आउँछ प्लास्टिकको प्याकेट, त्यसको त्यो टुप्पो काट्छ नि दुध निकाल्दाखेरि, त्यो टुप्पो च्वाट्टै काट्नु र च्वाट्टै काट्नुमा पनि फरक हुन्छ। त्यो च्वाट्टै काट्दाखेरि तपाईँको त्यो इत्रु नै जो टुक्रा निक्लिन्छ त्यो तपाईँको माइक्रोप्लास्टिक भएर बस्छ। तपाईँले त्यो नकाट्दाखेरि चाहिँ त्यो डल्लै प्लास्टिक नै त्यो अलिकति टाल्लेको टुक्रासितै नै रिसाइकल या रियुज हुनुमा काम हुन्छ। मैले प्लास्टिक नचलाएको दोकानबाट नलिएको कति भयो, अब 22 वर्ष जस्तो भयो होला। म दोकानमा जाँदाखेरि झोला बोकेर जान्छु, झोलामा त्यहाँनिर नाइलनको झोला होस् या यो जुटको झोला होस् त्यसमै सबै हाल्छु। हामीलाई पर्दैन नि पोटल अलग्गै प्लास्टिकमा किन्नु, एउटा गाजर दुईटा गाजर अलग्गै प्लास्टिकमा किन्नु पर्दैन। माछा मासु किन्नु जाँदाखेरि घरमा फ्रिजमा राख्ने बट्टा हुन्छ त्यही बट्टा लगेर जानु, त्यो बट्टामा मासु हालेर लिएर त्यही धोएर त्यहाँनिर फ्रिजमा राख्नु। क्षेत्रको 6वटा क्लबको संयुक्तमा गठन गरिएको रमाइलो सन्तोक सोशल इन्टरप्रेनर ग्रुपले क्षेत्रलाई प्लास्टिक मुक्त गाउँ निर्माण गर्ने दिशामा अघिबाटै विविध कार्यक्रमहरू गर्दै आइरहेको हो। यस पहललाई अझ विविध क्षेत्रमा पुर्याउन कलकत्ताको एनजिओ फुरुत क्याम्पसित मिलेर धेरै दिनदेखि सचेतना कार्यक्रमहरू गरिरहेको छ। यसरी नै आज विश्व पर्यावरण दिवसको अवसरमा सचेतना कार्यक्रमसितै बिरुवारोपण कार्यक्रम सम्पन्न गरिएको हो। प्रतुष लेप्चाद्वारा सञ्चालित कार्यक्रममा सेबास्टियन प्रधान, फुरुत क्याम्पबाट अमृता घोष लगायत अन्यले पनि आफ्नो सम्बोधन राख्दै पर्यावरणको संरक्षण नै पृथ्वीको संरक्षण रहेको कुरामा जोड दिएका थिए। कार्यक्रमबारे शिक्षक सञ्जय राई अनि ग्रुपका संयोजक अभिषेक राईले बताएका छन् भने कार्यक्रमपछि सबै अतिथिहरूले आआफ्नो नाममा विभिन्न प्रजातिका बिरुवाहरू स्कुल परिसरमा रोपेका छन्। विशेष यस ठाउँमा हामीले प्लान्ट रोप्ने कार्यक्रम गरेका थियौँ, जसमा 15वटा एभाकाडो, 10वटा धुपी र 30वटा चेरीको प्लान्ट हामीले रोपेका छौँ। कार्यक्रममा सम्पूर्ण सन्तोकवासी साथसाथै 2टा स्कुलले पार्टिसिपेट गरेको छ र है हामी रमाइलो सन्तोक चाहिँ एउटा एडभेन्चरस टुरिज्म गर्ने ग्रुप हो। यसरी नै पुजे डाँडा युथ क्लबको आयोजनामा पनि पुजे डाँडामा विश्व पर्यावरण दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ। लीलादेवी शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आरो गोविन्द लकान्द्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सोनाम छिरिङ लेप्चा, फरेस्ट प्रोटेक्सन कमिटीका सभापति महेन्द्र सुब्बा लगायत लघु फाउन्डेसनका प्रतिनिधि साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी नै उक्त स्थानमा पर्यटकीय पूर्वाधार निर्माण गर्न वर्षौँदेखि स्थानीय लागि परेका छन्। प्रायः जस्तो पुचे डाँडा जुन चाहिँ एउटा यसको सुन्दरीकरण छ, यो अहिले पनि प्रकाशमा मान्छेको छेउमा आएको छैन र खास गरी चाहिँ के छ भन्दाखेरि एउटा सुसाइड पोइन्ट भनेर चिनिँदै थियो र हामी फरेस्ट म्यानेजमेन्ट जुन चाहिँ उहाँसँगहरू बसेर र हाम्रो जुन चाहिँ पुजे डाँडा युथ क्लबको जुन चाहिँ मेम्बरहरू हामी एकीकृत भएर यो पुजे डाँडालाई एकदम सुन्दर अनि एउटा वृक्षारोपण, एउटा हरियाली यो गर्न चाहन्छौँ। हामी मूल रूपमा टुरिज्म पोइन्ट बनाउन चाहन्छौँ। हामी यहाँनिर डिपार्टमेन्टबाट एकदमै फुल 100% सपोर्ट छ। डिपार्टमेन्टबाट, हाम्रो एपिसीबाट
यो कहिलेसम्म चाहिँ हुन्छ होला तपाईँको अन्दाजित? यो त अब मोटामोटी डेट त तोकेको छैन, यो तपाईँको अन्डर प्रोसेसमै छ। हाम्रो जुन चाहिँ इको टुरिज्मको जुन चाहिँ प्रोसेस छ, यो प्रोसेस चलिरहेको छ। अब आशा छ छिटै हुन्छ भन्ने। यसैलाई केन्द्र गरेर पर्यावरण संरक्षणको दिशामा सभापति मनोज छेत्री, सचिव सन्तोष राई, कोषाध्यक्ष कुमार छेत्री, सदस्य सुखवीर राई लगायत वरपरका विभिन्न व्यक्तिविशेष अनि सङ्घ संस्थाको तर्फबाट पहल गरिँदै आइरहेको छ। यसै क्रममा बमबस्तीका विभिन्न सङ्घ संस्थाका विद्यार्थीहरूले लिएर बस अनि चित्र बनाऊ वक्तव्य प्रतियोगिता सम्पन्न गरिएको थियो। यसरी नै क्षेत्रलाई प्लास्टिक मुक्त बनाउनु पर्ने आह्वान गर्दै लघु फाउन्डेसनद्वारा 2वटा डस्टबिन पनि आयोजक समितिलाई हस्तान्तरण गरिएको थियो। अर्कोतिर कलाकारहरूद्वारा नृत्य प्रस्तुत गरेर कार्यक्रममा मनोरञ्जन प्रदान गरिएको थियो। उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित रहेका आरो गोविन्द लकान्द्रीले उक्त स्थानलाई आउँदो दिनमा पूर्वाधार निर्माण गरेर एउटा पर्यटकीय स्थल बनाउने विभागीय योजना रहेको बताएका छन्। र हामी डिपार्टमेन्टबाट पनि यो पुजे डाँडालाई चाहिँ एउटा हामीले इको टुरिज्मको स्वरूप हामीले हेर्दैछौँ र हामीले प्रोसेस पनि गरिरहेको छौँ। र भोलिको दिनमा हुनसक्छ लामाहट्टा र तपाईँको तकदा अर्किड सेन्टर जस्तै यो जग्गालाई पनि हामी एउटा इको टुरिज्ममा परिणत गर्ने हाम्रो डिपार्टमेन्ट एउटा पहल भइरहेको छ र कोसिस गर्दैछौँ। बीच अतिथिहरूको बाहुलीबाट विभिन्न रुखको बिरुवाहरू लगाएर विश्व पर्यावरण दिवस पालन गरिएको छ। डुवर्स होप बाख्राकोटद्वारा दोस्रो स्थापना दिवसमा वृक्षरोपण गर्दै पर्यावरण दिवस पालन गरिएको छ। हामीले आज स्याप्लिङ्सहरू माथि फरेस्ट डिपार्टमेन्टबाट रिक्वेस्ट गरेर ल्याएर चाहिँ हामीले 65 to 70 वटा स्याप्लिङ्स ल्याएको छौँ। अन्त त्यो चाहिँ हामी चाहिँ आज 4-5 वटा चाहिँ यहीँ प्लान्ट गर्ने, अन्त चाहिँ अरू चाहिँ हामी बाख्राकोटको सिटिजन्सहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने। आज जस्तो हामीले आज इन्भाइरोमेन्ट डे गऱ्यौँ। हाम्रो सन्डे विकली वन्स इन अ विक सन्डे चाहिँ हाम्रो एउटा न एउटा एक्टिभिटी हुँदै गर्छ। क्लिनलिनेस हुन्छ घरि अब प्लान्टेसन, जस्तै आज प्लान्टेसन भयो। अन्त अब लास्ट विक हामीले उदलाबाडीमा क्लिनलिनेस ड्राइभ गऱ्यौँ। अन्त त्यस्तै खालके हामी विकमा एकपल्ट चाहिँ हामी इभेन्ट गर्छौँ फर द बेटरमेन्ट अफ सोसाइटी एन्ड फर लाइक हामी हेल्प पनि गर्छौँ निडी पिपललाई लाइक विथ रेसनहरू। अन्त त्यस्तै गर्दै हामी अगाडि बढ्छौँ। अन्त अब आशा गर्छु सबैजनाले हामीलाई हेल्प गर्नुहुन्छ हो। अनि त्यसमै हामी फुटबल पनि हामी अब लास्ट इयर जुन चाहिँ डेटमा गऱ्यौँ हामीले त्यसमै गर्छौँ। भलिबल पनि हामी अवश्य गर्छौँ। ओके, थ्याङ्क यू। द कन्सर्न नेबर चेरिटेबल ट्रस्टको स्थापना विविध कार्यक्रमको साथ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। कार्यक्रममा कालीप्रसाद राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने सारा फाउन्डेसनका संस्थापक योगेश थापा, सागर राई लगायत अन्यको उपस्थिति रहेको थियो। धेरै अघिदेखि समाज सरोकारको विविध विषयमा कार्य गर्दै आइरहेकी दिना राईले उक्त ट्रस्टको स्थापना गर्ने सोच बनाएको थियो, जसको आज एक कार्यक्रमबीच विधिवत रूपमा सुरु गरिएको छ। उद्घाटन कार्यक्रममा उपस्थित रहेका अतिथिहरूले कार्यक्रमलाई सम्बोधन गर्दै ट्रस्टको स्थापनामा संस्थापकहरूलाई अग्रिम शुभकामना व्यक्त गरेका छन्। यसरी नै समाजमा सकारात्मक पहल गर्ने समाजसेवीहरू क्रमैले माला खनाल, गीताञ्जली छेत्री, कृष्णप्रसाद शर्मालाई ट्रस्टको पक्षबाट प्रशस्ति पत्रसहित सम्बर्धना जनाएको थियो। ट्रस्टले बालबालिकाको शिक्षा र पर्यावरण विषय काम गर्ने सोच बनाएको संस्थापक दिना राईले बताएकी छन्। आजदेखिको चाहिँ हामीले यो संस्था सङ्गठन जुन चाहिँ छ एउटा, त्यसलाई चाहिँ अब आज चाहिँ हामीले चाहिँ ओपनिङ सेरेमनी भनौँ। आजदेखि चाहिँ हामी यो संस्था चाहिँ सुरुवात गर्न गइरहेका छौँ। लटरी अन्त स्पेसियल्ली चाहिँ आज हामीले चाहिँ यो द कन्सर्न नेबर च्यारिटेबल ट्रस्टलाई ओपनिङ सेरेमनीलाई भनेर चाहिँ हामीले यो लटरीहरू ड्र गरेका थियौँ है। र लटरी ड्र गरेका थियौँ, त्यसको पनि आज लकी ड्र हुन गइरहेको छ। अब एकैछिनमा अब त्यसको रिजल्ट्स तपाईँहरूको समक्षमा आउनेछ। र त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ लटरी चाहिँ किन चाहिँ हामीले ड्र गरेका थियौँ, लटरी चाहिँ किन चाहिँ छापेका थियौँ भन्दाखेरि चाहिँ
with the aim of planting more than 100 trees and to support the girl child education भनेर हामीले त्यो लटरीहरू प्रिन्ट आउट गरेका थियौँ है र हामीले कहीँ न कहीँ लाग्छ गर्ल चाइल्ड एजुकेसनको लागि पनि कुनै हदसम्म हामीले सपोर्ट गर्न सक्यौँ र जुन चाहिँ त्यो प्लान्टेसन जुन चाहिँ त्यो वृक्षारोपणको कार्यक्रम थियो त्यो पनि हिजो नै हामीले सक्सेसफुल्ली गरिसकेका छौँ। विभिन्न ग्रुप डी को पोस्टहरूमा पनि नियुक्ति दिन जिटिए सामर्थ्य नरहेको भन्दै गोरामोमो कालेबुङद्वारा पोस्टरिङ गरिएको छ। पोस्टरिङ विषय बोल्दै लोप्साङ तामाङले जिटिए को वैधता विषय स्वर्ग सुभाष घिसिङले कलकत्ता हाइकोर्टमा दर्ता गरेको मुद्दा हालसम्म पनि जीवित रहेको र आउँदो 21 जुनको सुनवाईमा न्यायपालिकाले सही निर्णय दिने विश्वास रहेको बताएका छन्। विशेष माथि हिलटपमा भएको जुन जनता कलेज छ, जनता कलेजमा चाहिँ अब लाइब्रेरी डिपार्टमेन्ट जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट हो, तर त्यहाँ मधेसबाट माइनोरिटी समुदायको एउटा व्यक्ति बिचरा ग्रुप डी पोस्टमा उसलाई मन्त्रीको सिफारिसमा ल्याएर यहाँनिर एपोइन्टमेन्ट दिइरहेको छ र हामीले त्यसको 2021 मै जिएनएफले बिद गऱ्यौँ, तर यहाँनिर कसैले पनि त्यसलाई ध्यान दिएन। अब भनेदेखि तपाईँहरूले सबैले नै पनि म हामी निवेदन गर्न चाहन्छु कि पत्रकारहरूलाई तपाईँहरूले गएर त्यहाँ जनता कलेजमा गएर त्यसको जाँच गरिदिनुहोस् कि एउटा ग्रुप डी पोस्टमा 24 परगनाबाट आएर जोइन गरेको छ भनेदेखिलाई कालिम्पोङमा बेकारी छैन भन्ने बोध गरेको छ र एउटा जिटिएले खासमा आफ्नो क्षमता प्रदान गर्नुपर्ने तर त्यो गरेको जस्तो हामीलाई लागेन र त्यसले गर्दाखेरि हाम्रो यही छ कि अब जिटिए जस्तो एउटा व्यवस्थाले आफ्नो ग्रुप डी पोस्टमा त अब हामीले केही नियुक्ति गर्न नसक्ने क्षमता राख्छ भनेदेखिलाई भोलिको दिनमा त हाम्रो त पहाड त सबै नै यहाँनिर कुनै पनि काम नलाग्ने परिस्थिति बनिएको त्यो व्यवस्था हुन्छ भन्ने हामीलाई लागेको। हिमालयन एङ्कलिङ एन्ड कन्जर्भेसन ट्रस्टद्वारा 1 दिवसीय सभा सेमादेवी भवनमा सम्पन्न गरिएको छ। पूर्व विधायक गौलन लेप्चाको अध्यक्षतामा सम्पन्न सभामा पूर्व एसिस्टेन्ट डाइरेक्टर राबदेन फनिङ, सिक्किमबाट विनु धाङ सुब्बा, डेभिड फनिङ, शुक्र राई, नेत्र प्रधान, निरेश मुखिया लगायत सिक्किम, दार्जिलिङ, कालेबुङका बल्छी खेल्ने मानिसहरूको उपस्थिति रहेको थियो। सभामा खोलामा माछा मार्ने, बल्छी खेल्ने वर्षौँ अघिदेखिको परम्परा रहिआएको तर हाल वन विभागको उच्च अधिकारीहरूले टिस्टालाई रिजर्भ फरेस्ट घोषणा गरेको हल्ला आइरहेको विषय चर्चा परिचर्चा गरिएको थियो। यसरी नै माछा मार्ने, बल्छी खेल्ने मानिसहरूले खोलाको वास्तविक परिस्थिति र संरक्षण विषय जानकारी पाउने गरेको हुनाले संरक्षणमा पनि योगदान रहेको सभामा विचार विमर्श गरिएको थियो। वक्ताहरूले माछा मार्ने, बल्छी खेल्ने विश्वव्यापी रूपमा एउटा उद्योग नै स्थापित भए तापनि यता उक्त खेल मनोरञ्जनको रूपमा बल्छी खेल्ने गरेको जनाइएको छ। यसरी नै उक्त ट्रस्टले टिस्टामा लुप्त हुन लागेको विभिन्न प्रजातिको माछाका भुर्रा नेपाल लगायत अन्य स्थानबाट ल्याएर टिस्टामा छोड्ने गरेको बताइएको छ। यो सङ्गठनले केवल माछा मार्ने, बल्छी खेल्ने मात्र नगरेर माछा र पर्यावरण संरक्षणको दिशामा पनि धेरै काम गरिरहेको चर्चा परिचर्चा गरिएको थियो। विशेष गरेर बल्छी खेल्ने विषयमा पनि सठिक मापदण्ड तयार पार्न उक्त सभा राखिएको थियो। सभा विषय र सङ्गठनको भावी कार्यक्रम विषय सदस्य केन्जा फनिङले थप जानकारी दिएका छन्। हामीले अब यो एङ्कलिङ एउटा स्पोर्ट्स हो, अन्त यो स्पोर्ट्स चाहिँ हामीले गरेरै आएको, हाम्रो यो पुर्खादेखिले गराएको, अन्त यसलाई चाहिँ अलिकति एउटा चाहिँ प्रमोट गर्ने पनि। अर्को चाहिँ जुन चाहिँ अहिले एउटा हिजो अस्ति एउटा हामीले अर्डर सुनेको थियौँ, त्यो अर्डरमा चाहिँ अब यो एङ्कलिङ चाहिँ एकदमै बन्द भएको छ, फिसिङ चाहिँ बन्द भएको छ टिस्टामा भनेर भन्दै थियो। यो चाहिँ एकदमै डल्लै रिजर्भ फरेस्ट भएको छ भनेर भन्दै थियो क्या। अन्त त्यो अर्डर देखेर चाहिँ अलिकति हामीलाई डाउट लाग्यो क्या, यो अर्डर त नहुनु पर्ने हो। अब रिजर्भ फरेस्ट हो भने त अब रिजर्भ फरेस्टमा तपाईँको स्याल मात्रै घुम्नु पऱ्यो नि त, सबै कुरो बनाउनु पऱ्यो नि त। यो किन एङ्कलिङ त अब मलाई लाग्छ अब एङ्कलिङ इज अ स्पोर्ट्स है, यो चाहिँ अब वर्ल्डभरि अब नोन स्पोर्ट हो। एङ्कलर्सहरू चाहिँ अब फर्स्ट कस्टोडियन हो, फर्स्ट गार्जियन हो, फर्स्ट लाइन गार्जियन हो, जसले चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्छ। अब त्यो खोलामा मैला भयो भने हामी कम्प्लेन गर्छ, त्यो खोलामा बोतल हाल्यो भने हामी कम्प्लेन गर्छ, त्यो खोलामा पूजा गरेर इन्भेसिभ स्पिसिस हाल्यो भने हामी कम्प्लेन गर्छ, त्यो खोलामा बेसी करिङ भने हामी कम्प्लेन गर्छ, त्यो खोलामा मैला फोहोर गऱ्यो भने हामी कम्प्लेन गर्छ होइन। हामी त कस्टोडियन छौँ नि त। अन्त यो एङ्कलिङ चाहिँ हामी चाहिँ कस्टोडियन भएर चाहिँ यो चाहिँ किन चाहिँ रोक्यो हामीलाई, म त्यही भन्ने चाहिँ आज एउटा मिटिङ गरेको। अन्त यो चर्चा गरेर चाहिँ एउटा रिप्रेजेन्टेसन बनाएर चाहिँ हामी दार्जिलिङमा गएर जुन चाहिँ अर्डर आएको छ त्यो अर्डरलाई चाहिँ काउन्टर गर्ने अन्त बुझाउने।
जिटिए चुनावको निम्ति खडा भएका हिल तृणमूल काङ्ग्रेसको रङबुल धोतेरिया रङबुक मुन्डा समष्टिका प्रार्थी एनबी खवासले आफ्नो चुनाव कार्यालय उद्घाटन गरेका छन्। उनले आफ्नो चुनाव प्रचारलाई अघि बढाउनलाई रङबुलमा चुनाव कार्यालय आफ्नै बाहुलीबाट उद्घाटन गरेका हुन्। जिटिए चुनावको लागि रङबुलमा आफ्नो चुनाव कार्यालय उद्घाटन गरेपछि उम्मेदवार खवासले आफ्नो विभिन्न मुद्दाहरूमा बोल्दै चियाबारीहरूको समस्याहरू मुख्य रहेको र चियाबारीको विभिन्न समस्याहरूलाई सरकारसित मिलेर समाधान गरिने बताएका छन्। यहाँ आज यो टेम्पोरेरी एउटा चुनाव कार्यालय हामी सम्पर्क कार्यालय यो भ्यालीको निम्ति छुट्टै एउटा स्थायी सम्पर्क कार्यालय खोल्छौँ भने मुन्डा सिडर्स अनि रम्बुकको निम्ति पनि एउटा छुट्टै सम्पर्क कार्यालय वहीँ खोल्छौँ हामी। जसरी म पहिला 15 वर्ष यो सोनादा टुङको काउन्सिलर हुँदाखेरि सोनादा दिलरामदेखि ओह्रालो सबै खरसाङ बजार जाने, सोनादादेखि गोराबारीदेखि ओह्रालो सबै दार्जिलिङ बजार जाने, तिनीहरूलाई मैले जुन प्रकारले 15 वर्ष ब्यालेन्स गरेर राखेँ कि खरसाङको निम्ति खरसाङमै कार्यालय खोलिदिए, सोनादाको क्षेत्रको निम्ति सोनादै कार्यालय खोलिदिए ताकि आम मानिस आम जनताको छेउमा म पुग्न सकौँ। टिस्टाभेली तग्दा समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार ढेन्डु पाक्रिनले आफ्नै गाउँ नामरिङदेखि घर दैलो अभियान कार्यक्रम सुरु गरेका छन्। टिस्टाभेली तग्दा समष्टि भागोक प्रमुख उम्मेद्वार ढेन्डु पाक्रिनले आफ्नै गाउँ नामरिङदेखि घर दैलो अभियान कार्यक्रम सुरु गरेका छन्। जिटिए चुनावलाई केन्द्र गरेर टिस्टाभेली तग्दा समष्टि उम्मेद्वार ढेन्डु पाक्रिनले आफ्नै गाउँ नामरिङदेखि घर दैलो अभियान कार्यक्रम सुरु गरेका छन्। यसचोटि आवेश अहममा आएर होइन, गाउँघरको विकास, रोजगार, बुनियादी सुविधाहरूलाई पार गर्न श्रमिकहरूको रोज वृद्धि, पर्जापट्टाको कुरा जिटिएको सभामा उठाउने मौका दिनुहोस् भन्दै पाक्रिनले घर दैलो अभियान गरे। यसरी नै उनले शिक्षित अनि अशिक्षित सबै युवावर्गलाई रोजगार दिलाउने आश्वासन पनि दिएका छन्। अभियानमा पाक्रिनले विशेष क्षेत्रमा रोजगारको मार्ग खोलाएर सबैलाई स्वनिर्भरको बाटोमा अग्रसर गराउनु नै आफ्नो मूल उद्देश्य रहेको जनाए। उनले आफू चिया श्रमिकहरूको हरेक समस्याहरूसित परिचित रहेको बताउँदै कमानको लागि प्राथमिक स्वास्थ्य केन्द्र निर्माण गरेर स्वास्थ्य सुविधामाथि काम गर्नेछु भनी प्रण पनि गरेका छन्। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालेबुङ।